दार्चुला जिल्लाको पश्चिम मोत्रर भागमा अवस्थित चीनसँग जोडिएको सीमा नाका हो लिपु लेक, जुन अहिले चर्चा र विवादमा परेको छ। यही लिपु लेकको दक्षिण फेदीमा भारतीय इन्डो तिब्बेटियन बोर्डर पुलिस आइटिबिपी 5 दशकभन्दा लामो समयदेखि शिविर खडा गरी बसेको छ, त्यो पनि नेपाली भूमिभित्र। दार्चुला जिल्लाको पश्चिम मोत्रमा रहेको लिपु भन्ज्याङ उहिलेदेखि नेपाल तिब्बत बीचको प्रमुख व्यापारिक नाकाका रूपमा रहँदै आएको छ। यो नाका लिपिया धुराको करिब 53 किलोमिटर पूर्वमा अवस्थित छ। सन् 1860सम्ममा निर्माण भई प्रकाशित गरिएका नक्साहरूमा भएको विवरण अनुसार लिपिया धुरासम्मको भूभाग नेपालमा पर्छ। पुरानो चिनिया लिपिमा मुद्रित सन् 1903मा प्रकाशित चिनको प्राचीन एटलासमा पनि लिपिया धुराबाट उद्गम भएको नदीलाई नै सिमाना मानि त्यस पूर्वको भूभागमा नेपाल लेखिएको छ। तर हाम्रा दुई छिमेकी चिन र भारतले नेपाललाई नै पत्तो नदी आफ्नो आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने सम्झौता गरेपछि चर्चामा छ अहिले हाम्रो भूमि लिपु लेक। करिब 1 महिना पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा थिए र त्यति बेला चीन र भारतबीच महत्त्वपूर्ण सम्झौता भयो। नेपाली नीति अनुसार जेठ 1 गते भएको उक्त 41 बुँदे सम्झौतामा नेपाली सार्वभौमिकतामाथि प्रहार हुने खालको बुँदा समेत समेटियो। सम्झौता भएको मितिबाट केही ढिला गरी सार्वजनिक भएको उक्त बुँदामा सीमा व्यापारको कुरा उल्लेख छ। दुवै देशका बासिन्दाको तीर्थाटन र अन्य आदान प्रदानको माध्यमबाट आपसी विश्वासलाई प्रभावकारी रूपमा प्रवर्धन गर्न सकिनेमा दुई देश सहमत भएका छन्। त्यसै गरी सीमालाई सहकारिता र विनिमय पुलका रूपमा समेत विस्तार गर्दै सम्बन्धलाई अझ विस्तार गर्ने कुरामा पनि दुई देश एकमत भएका छन्। तर उक्त सहमतिमा जुन भूमि प्रयोग गर्ने भनिएको छ त्यो आपत्तिजनक छ। अब लिपु लेक भनेको एउटा सिमानामा रहेको भन्ज्याङ हो र त्यो लिपु लेक चाहिँ हाम्रो नेपालको दार्चुला जिल्लाको ब्यास गाविसको उपल्लो भागमा पर्दछ र अब यो लिपु लेक भन्ज्याङबाट चिनको ताक्लाकोट सहर लगभग गरेर 16 किलोमिटरको दूरीमा पर्छ। अनि लिपु लेक भन्ज्याङबाट पश्चिमतर्फ कालापानीको क्याम्प छ, नेपालको भूभाग अतिक्रमण गरेर बसेको कालापानीको क्याम्प छ, त्यो 10 किलोमिटर जति पर्छ पश्चिम। लिपु लेक ठु एकदम भन्ज्याङ खोज परेको भन्ज्याङ, त्यहाँबाट नदी ट्याक्कै निक्लेको छ, दायाँ बायाँ अल्गो पहाडहरू छन्, अनि जाडोको बेलामा हिउँ पनि पर्छ, नदी कलकलकल तरिकाले चाहिँ नदी बगिरहेछ, त्यसकारण यो पर्यटकीय महत्त्व पनि भएको हुनाले अहिले आएर भारत र चिनको बिचमा यही बाटोबाट व्यापार वाणिज्य गर्यो भने दुवै देशलाई पोसाउँछ भन्ने दृष्टिकोणले अहिले व्यापार वाणिज्यको सन्धि अहिले गरेको छ। हेर्नुहोस् अब नेपालको सम्प्रभुता भएको क्षेत्र लिपु लेक भन्ज्याङमा बाट दुई देशले नेपाललाई नसोधिकन, नेपाललाई सरसल्लै नगरिकन यसरी दुई देशले भारत र चिनले सम्झौता गरेको हुनाले नेपालको सार्वभौमिकतामा प्रतिकूल असर पर्यो। जब यो यथार्थ सार्वजनिक भयो यसले वास्तविकता बुझेका सबैलाई अचम्म र आश्चर्यमा पार्यो, कारण सम्झौतामा उल्लेख भएको भूमि नेपाली भूमि हो। सम्झौतामा भनिएको च्याङ्ला लिपु लेक नेपालको भूमि हो। विज्ञहरू भन्छन् भारतले कालापानी र लिम्पिया धुरा क्षेत्र नेपालको हो भनी मान्न आनाकानी गरिरहेको छ। तापनि पुराना नक्सा, दस्तावेज, पत्राचार, जग्गाको तिरोतिरान, तत्कालीन जनगणनाका आधार प्रमाणमा यो नेपालकै भूमि ठहरिन्छ। भारतसँग जोडिएको सीमावर्ती क्षेत्र महार ठाउँमा उनीहरूको दबाव छ र हैकमवाद चलिरहेको छ। यस क्षेत्रको 7 जिल्लामा पनि भारतीय गिद्धे नजरको कारण समस्या बल्झिँदैछ। बलियो छिमेकीको हैकमवाद विरुद्ध समयमै नेपालले बोल्न नसक्दाकै परिणाम हो यो। नेपाली भूमिमा टेकेर उनीहरूले गरेको व्यापार सम्झौता, ठुला अर्थतन्त्र भएका दुई देश भारत र चीनका बीच यस्तो सम्झौता हुनु अस्वाभाविक विषय होइन।
तर पनि यसको महत्व र नाका प्रयोग गर्ने समझदारी जुन समयमा भएको छ यसले नेपाललाई नराम्रोसँग झस्काएको छ।